स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आजको हाम्रो यस क्लासमा हामी डिस्कस गर्नेछौँ। हाम्रो टपिक रहेको छ आइटम्स सोन इन ब्यालेन्स सिट। अब सुरुको क्लासहरुमा चाहिँ हामीले के डिस्कस गर्यौं त भन्दा ब्यालेन्स सिट भनेको के हो, ब्यालेन्स सिटमा चाहिँ अब कस्तो खालको हाम्रो अब्जेक्टिभ्सहरु हुन्छ ब्यालेन्स सिटको हैन। त्यसपछि हामीले ब्यालेन्स सिटको एडभान्टेजको कुराहरु गर्यौं। अब हामीले यस क्लासमा के डिस्कस गर्छौं त भन्दा ब्यालेन्स सिट बनाउँदाखेरि चाहिँ हामीले के आइटम्सहरु चाहिँ राख्नुपर्छ, के आइटम्सहरु चाहिँ हामीले इन्ट्री गर्नुपर्छ, त्यो कुराहरु चाहिँ हामी आज पढ्छौं। अब ब्यालेन्स सिट चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट च्याप्टर हो हैन। ब्यालेन्स सिटमा चाहिँ अब हामीले एक्जाममा क्वेशन्सहरु पनि ब्यालेन्स सिटबाट आइराको हुन्छ। अब एकदमै इम्पोर्टेन्ट छ, राम्रोसँग हामीले पढ्नु पर्छ। ल अब सुरु गरौँ है त हाम्रो आइटम सोन इन ब्यालेन्स सिटको कुराहरु। सुरुमा हाम्रो के छ त भन्दा ए मा करेन्ट एसेट्स हैन, करेन्ट एसेट्सको कुराहरु छ। अब करेन्ट एसेट्समा चाहिँ हामीले के आउँछ भनेर सुरुको क्लासहरुमा डिस्कस गरेका थियौं त भन्दा जस्तै हाम्रो 1 मा चाहिँ के आउँछ त प्रिपेड और एडभान्स एक्सपेन्डिचर। प्रिपेड भनेको के हो त भन्दा आउनु पर्ने समय हैन, लिनु पर्ने समय भन्दा अगाडि नै लिएको अथवा खर्च गरेको एक्सपेन्डिचर अथवा एडभान्समा आएको पैसालाई चाहिँ हामीले के भन्छौं त प्रिपेड एक्सपेन्डिचर भनेर भन्छौं। अब सर्भिस लिनु भन्दा अगाडि नै पैसा दिनु भनेको के हो त प्रिपेड हो। त्यसपछि अर्को के छ त हाम्रो क्याश इन ह्यान्ड। क्याश इन ह्यान्ड भनेको पनि हाम्रो करेन्ट एसेट्स हो, किनभने क्याशलाई चाहिँ हामीले बिजनेसमा राख्छौं, क्याशबाट चाहिँ हामीले कामहरु गर्छौं। तर सधैँ हाम्रो क्याश चाहिँ बिजनेसमा रहिरहदैन हैन। क्याश चाहिँ हाम्रो नन ड्युरेबल आइटम हो। क्याश चाहिँ हाम्रो कुनै एउटा सर्टेन टाइम पछि चाहिँ हामीले क्याशलाई फिर्ता गर्नुपर्ने हुन्छ अथवा क्याशको ट्रान्ज्याक्सन गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ हामीले करेन्ट एसेट्समा राख्छौं। त्यसपछि 3 मा हाम्रो के छ भन्दा क्याश एट बैंक हैन। क्याश अब हामीले बैंकमा क्याश डिपोजिट गर्छौं भने त्यसलाई के भन्छौं त क्याश एट बैंक भन्छौं। बैंकमा हाम्रो पैसा छ भने त्यसलाई क्याश एट बैंक भन्छौं, जुन चाहिँ हाम्रो एउटा करेन्ट एसेट्स हो। जो त्यसैगरी हाम्रो फोर्थमा के छ त भन्दा डेब्टर्स। डेब्टर्स भनेको के हो त भन्दा जस्तै कुनै पनि आफूले अरूलाई पैसा सापटी दियो भने त्यो पैसा सापटी लिने मान्छे चाहिँ को हुन्छ त डेब्टर्स हुन्छ हैन। जस्तै तपाईले तपाईको साथीलाई चाहिँ पैसा सापटी दिनु भएको छ भने तपाई चाहिँ के हुनुहुन्छ त क्रेडिटर्स हुनुहुन्छ र पाउनु पर्ने व्यक्ति को हो त डेब्टर्स हो हैन। ल त्यस लगतै हाम्रो 5 नम्बरमा के छ त भन्दा बिल्स रिसिभेबल। बिल्स रिसिभेबल भनेको के हो त हामीले रिसिभ गर्ने हैन, अमाउन्ट चाहिँ अब कलेक्ट गर्ने। अब डेब्टर्सलाई पैसा दिइसकेपछि अब उसँग चाहिँ हामीले पैसा लिनु पर्यो। त्यो पैसा लिने प्रोसेसलाई चाहिँ हामीले के भन्छौं त बिल्स रिसिभेबल भनेर भन्छौं र यसलाई पनि हामीले करेन्ट एसेट्स भित्र राख्छौं। त्यसपछि 6 नम्बरमा हाम्रो के छ त भन्दा क्लोजिङ स्टक। क्लोजिङ स्टक पनि हाम्रो के हो त करेन्ट एसेट्स हो, किनभने क्लोजिङ स्टक भनेको के हो त अनसोल्ड गुड्स हैन। बिजनेसमा गुड्स सोल्ड नभएको बाँकी रहेकोलाई चाहिँ हामीले क्लोजिङ स्टक भन्छौं, जुन चाहिँ अब त्यो चाहिँ हाम्रो अनसोल्ड गुड्स चाहिँ हाम्रो स्टक रहन्छ र त्यसलाई चाहिँ हामीले फेरि अर्को वर्षको सुरुमा चाहिँ बेचिहाल्छौं हैन। गुड्सहरुलाई त हामीले बिजनेसमा राख्ने कुरा भएन हो, त्यही भएर यो पनि हाम्रो सर्ट टर्म पिरियडको लागि भएर यसलाई हामीले करेन्ट एसेट्समा राखेको छौं। यसरी हाम्रो करेन्ट एसेट्सको कुराहरु चाहिँ सकियो। अब हामी बी मा के कुरा गर्छौं त भन्दा फिक्स एसेट्सको कुरा गर्छौं। फिक्स एसेट्समा चाहिँ के हुन्छ भन्दा सुरुमा फर्निचर। फर्निचर भनेको के हो त एउटा अफिसमा एउटा बिजनेसमा चाहिरहने कुरा हैन। अब एउटा फर्निचर किनिसकेपछि चाहिँ त्यो फर्निचर हामीले लङ टर्म सम्म युज गर्छौं। फर्निचरमा हाम्रो के आउँछ भन्दा टेबल्स, चेयर्स, र्याक हैन इटीसी। टेबल, चेयर, र्याक हैन। अब यस्तो खालको आइटमहरुलाई चाहिँ हामीले फर्निचर भन्छौं र यो चाहिँ हाम्रो फिक्स एसेट्स हो, जुन चाहिँ हाम्रो लङ टर्म सम्म युज भइराख्छ। 2 नम्बरमा हाम्रो के छ त भन्दा मोटर। मोटर भनेको के हो त भन्दा मेसिनरी इक्विपमेन्ट अथवा भेहिकल हैन। मोटरलाई चाहिँ हामीले भेहिकल पनि भन्न सक्छौं। अब भेहिकल भनेको चाहिँ के हो त सम्पत्ति हो नि। जस्तै हामीसँग बाइक छ, हामीसँग गाडी छ भने हामीले त्यसलाई आफ्नो सम्पत्तिको रूपमा लिन्छौं। अब बिजनेससँग पनि गाडीहरु हुन सक्छ हैन।
कारहरू हुनसक्छ, जिप हुनसक्छ। अब बिजनेसमा त सामानहरू एक ठाउँबाट अर्को ठाउँमा लैराख्नुपर्छ भनेपछि मोटर त हुने नै भयो हैन। यस्तो खालको सम्पत्तिहरूलाई हामीले के भन्छौँ त फिक्स एसेट्स भनेर भन्छौँ। ल अब 3 नम्बरमा हाम्रो के छ त इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट भनेको के हो भने आफ्नो अमाउन्टलाई लगानी गर्नु हैन, कुनै एउटा बिजनेसमा लगानी गर्नु र बिजनेसको क्यापिटल बढाउनु, पुँजी बढाउनु। जस्तै अब मैले अथवा तपाईले चाहिँ एउटा बिजनेसमा जस्तै तपाईले आफ्नो जस्तै तपाईको घरमा चाहिँ अब आफ्नो सपहरू हुनसक्छ, पसल हुनसक्छ, तपाईको ड्याडीको सपहरू हुनसक्छ हैन। त्यो सपमा चाहिँ अब ड्याडीले के गर्नुभएको छ त इन्भेस्ट गर्नुभएको छ, पैसा लगानी गर्नुभएको छ। जस्तै तपाईको ड्याडीले 1 लाख रुपैयाँ चाहिँ इन्भेस्ट गरेर एउटा पसल खोल्नुभयो। त्यो पसल उहाँको लागि के हो त सम्पत्ति हो। त्यो पसल त हामी सबैको लागि सम्पत्ति हो नि त हैन। हाम्रो सबै भनेको त पसलमा छ सामानहरू भनेपछि के हो त सम्पत्ति हो, जुन चाहिँ हामीले के गरेको छौँ 1 लाख रुपैयाँ इन्भेस्टमेन्ट गरेको छौँ। त्यो इन्भेस्टमेन्टलाई पनि हामीले के भन्छौँ त एउटा फिक्स एसेट्सको रूपमा चाहिँ लिन्छौँ। त्यसै गरी अब हाम्रो फिक्स एसेट्सको कुराहरू पनि यति हो हैन, यति नै हो। र अब आइटम्स करेन्ट एसेट्स र फिक्स एसेट्सको कुराहरू त भयो हैन। त्यसपछि अब थर्डमा के छ भन्दा फिक्सन्स एसेट्स छ। फिक्सन्स एसेट्स, फिक्सन्स एसेट्स भनेको चाहिँ के हो त भन्दा which do not have shapes like goodwill, त्यसपछि पेटेन्ट राइट हैन। त्यसपछि अब इन्टेन्जिबल एसेट्स, यस्तो खालको एसेट्सलाई हामीले फिक्सन एसेट्स भनेर भन्छौँ। जस्तै गुडविल भनेको के हो त एउटा बिजनेस अर्गनाइजेसनको रेपुटेसन हैन, उसको इज्जत भनेको के हो त हामीले देख्न नसक्ने, छुन नसक्ने कुरा हैन। इज्जतलाई हामीले छुन सक्छौँ त सक्दैनौँ, जुन चाहिँ हाम्रो एउटा इन्टेन्जिबल एसेट्स हो। यस्तो खालको सम्पत्तिलाई हामीले फिक्सन एसेट्स भनेर भन्छौँ। जस्तै अब फिक्सन एसेट्समा हाम्रो गुडविलको कुराहरू त आएको छ हैन, इन्टेन्जिबल एसेट्सको कुराहरू आएको छ। फिक्सन एसेट्सलाई पनि हामीले के गर्छौँ त ब्यालेन्स सिटमा राख्छौँ। ल यसरी चाहिँ हामीले ब्यालेन्स सिटमा चाहिँ अब 3 टाइप्स अफ एसेट्सको कुराहरू हामीले गरेको छौँ। र यो सबै आइटमहरूलाई चाहिँ हामीले के गर्छौँ त फाइनलमा ब्यालेन्स सिटमा चाहिँ इन्ट्री गर्छौँ। अब हामी के हेरौँ त भन्दा अब ब्यालेन्स सिट बनाउँदाखेरि चाहिँ कस्तो खालको फर्मेट हुन्छ हैन, ब्यालेन्स सिटमा चाहिँ के कुराहरू चाहिँ इन्भल्भ हुन्छ भनेर हेरौँ। अब टपिक चाहिँ हाम्रो के राखौँ भन्दा प्रिपेरेसन अफ ब्यालेन्स सिट। ब्यालेन्स सिट प्रिपेयर गर्दा चाहिँ के कुराहरू थाहा पाउनुपर्छ भनेर हेरौँ है त। ल नम्बर 1 मा छ हाम्रो एट द टप नेम अफ company should be written and last date of accounting year हैन। के कुराहरू चाहिँ इन्भल्भ गर्नुपर्ने रहेछ त नेम अफ कम्पनी हैन, कुन कम्पनीको ब्यालेन्स सिट बनाउन लागेको हो त्यो नाम र लास्ट डेट, एकाउन्टिङ इयरको चाहिँ लास्ट डेट पनि राख्नुपर्ने रहेछ। ल त्यसपछि 2 नम्बरमा छ हाम्रो ब्यालेन्स सिटमा चाहिँ के हुन्छ भन्दा डेबिट र क्रेडिट चाहिँ हुँदैन। डेबिट एन्ड क्रेडिट आर नट इन्भल्भ इन ब्यालेन्स सिट। तर हाम्रो ब्यालेन्स सिटमा के हुन्छ त क्यापिटल एन्ड लायबिलिटीज एन्ड एसेट्स इज रिटर्न। ब्यालेन्स सिटमा चाहिँ हामीले डेबिट र क्रेडिट लेख्दैनौँ, के लेख्छौँ त हामीले क्यापिटल एन्ड लायबिलिटीज र एसेट्स भनेर लेख्छौँ। त्यसपछि 3 नम्बर्समा छ वर्ड्स लाइक टु and by is not used।
ब्यालेन्स सिटमा चाहिँ हामीले टु र बाई भन्ने टर्म चाहिँ युज गर्दैनौँ। टु र बाई चाहिँ हामीले कहाँ युज गर्थ्यौँ त? प्रफिट एन्ड लस अकाउन्ट र ट्रेडिङ अकाउन्टमा युज गर्थ्यौँ। अब ब्यालेन्स सिटमा चाहिँ हामीले यस्तो खालको टर्महरूलाई युज गर्दैनौँ। फोमा छ हाम्रो अल दि लङ टर्म एन्ड सर्ट टर्म liabilities are presented in left part। 5 नम्बरमा छ all the fixed and current assets are presented in right part। के भनेको छ त? लङ टर्म एन्ड सर्ट टर्म लायबिलिटिजहरु चाहिँ हामीले ब्यालेन्स सिटको लेफ्ट पार्टमा इन्ट्री गर्छौं र हामीले फिक्स्ड एन्ड करेन्ट एसेट्सलाई चाहिँ राइट पार्टमा चाहिँ इन्ट्री गर्छौं। अब हामीले यो कुराहरुलाई कसरी बुझ्छौं भन्दा अब हामीले एउटा फर्मेट बनाएर चाहिँ यो कुराहरुलाई बुझ्छौं। फर्मेटमा हाम्रो के गर्नुपर्छ त? सुरुमा हाम्रो नम्बर 1 मा नेम अफ द कम्पनी एन्ड लास्ट डेट भनेपछि स्पेसिमेन अफ ब्यालेन्स सिटको फर्मेट हैन। अब ब्यालेन्स सिट अफ जस्तै नेम अफ द कम्पनी भन्यो भने एबीसी कम्पनी भनेर हामीले इक्जाम्पल लिन सक्छौं। त्यसपछि एज अन अब डेट चाहिँ हाम्रो के राख्ने त? अब जे राख्दै पनि हुन्छ हाम्रो डेट हैन। अब हामीले त जस्ट इक्जाम्पल मात्रै लेख्न लागो हो, त्यही भएर 31 डिसेम्बर 2019 हैन। यसरी चाहिँ हामीले लास्ट डेट एकाउन्टिङ इयरको चाहिँ लास्ट डेट लेख्न सक्छौं। के भनेको थियो त? हाम्रो नेम अफ द कम्पनी र डेट भनेको थियो हाम्रो हेडिङमा टपमा। त्यसपछि अब हामी केमा जान्छौं त? हाम्रो फर्मेट। पहिला हामीले टेबल डिजाइन गर्नु पर्यो। हाम्रो टेबल चाहिँ ब्यालेन्स सिटको यस्तो हुन्छ र यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। हाम्रो क्वेशन एक्जाममा पनि हामीलाई सोधिरहेको हुन्छ र हामीले यो चाहिँ जान्नै पर्छ। हाम्रो क्यापिटल एन्ड लायबिलिटीज र अमाउन्ट हुन्छ, त्यसपछि एसेट्स र अमाउन्ट हुन्छ। यसरी चाहिँ हामीले ब्यालेन्स सिटको फर्मेटलाई डिजाइन गर्छौं। ल, क्यापिटल एन्ड लायबिलिटीज लेफ्ट पार्टमा हैन, त्यसपछि अमाउन्ट र एसेट्स चाहिँ हाम्रो राइट पार्टमा र हाम्रो अमाउन्ट। ल, यसरी चाहिँ हामीले ब्यालेन्स सिटको फर्मेटलाई बनाउँछौं, डिजाइन गर्छौं हैन। अब हाम्रो ब्यालेन्स सिटमा चाहिँ कस्तो कस्तो खालको आइटमहरु चाहिँ जान्छ त? कस्तो खालको आइटमहरु चाहिँ हामीले इन्क्लुड गर्छौं त भनेर हेर्छौं है। जस्तै हामीले एसेट्समा कुरा गरेका थियौं, क्याश इन ह्यान्ड चाहिँ हाम्रो एसेट्समा जान्छ हैन। क्याश एट बैंक पनि हाम्रो एसेट्स हो। त्यसपछि बिल्स रिसिभेबल पनि हाम्रो एसेट्स नै हो। हामीले यो कुराहरु चाहिँ सबै माथि गरिसकेका छौं हैन। मेसिनरी पनि हाम्रो के हो त? एसेट्स हो। त्यसपछि बिल्डिङ, ल्यान्ड, गुडविल, यी सबै आइटमहरु चाहिँ हाम्रो के हो त? एसेट्स हो। त्यसपछि हामीले लायबिलिटीजमा के कुरा गरेका थियौं त भन्दा क्यापिटल एन्ड लायबिलिटीजमा क्यापिटल चाहिँ हाम्रो के हो त? लायबिलिटीजमा लायबिलिटीजको पार्टमा लेखिन्छ। त्यसपछि हाम्रो बिल्स पेएबल पनि के हो त? लायबिलिटीज हो। त्यसपछि हाम्रो क्रेडिटर्स पनि लायबिलिटीजकै रूपमा लिइन्छ। त्यसपछि बैंक ओभरड्राफ्ट, त्यसपछि अब लङ टर्म लोन हैन। त्यसपछि अब आउटस्ट्यान्डिङ एक्सपेन्सेसको कुराहरु, यस्तो खालको आइटमहरुलाई चाहिँ हामीले लायबिलिटीजको पार्टमा इन्ट्री गर्छौं र एसेट्सको कुरा त हाम्रो भइ नै हाल्यो हैन। ल, यसरी नै हामीले अरु आइटमहरुलाई पनि प्लेस गर्छौं। अब हामीले आजको यो क्लासमा चाहिँ के कुराहरु डिस्कस गरेका छौं भन्दा हामीले आइटम्स सोन इन ब्यालेन्स सिट। ब्यालेन्स सिटमा चाहिँ कस्तो खालको आइटम्सहरु चाहिँ हामीले सो गर्नुपर्छ, देखाउनुपर्छ हैन। जस्तै हाम्रो करेन्ट एसेट्स र फिक्स्ड एसेट्सको कुराहरु थियो। त्यसपछि हाम्रो फिक्सन एसेट्सको कुराहरु थियो र हामीले अब ब्यालेन्स सिट प्रिपेयर गर्दा चाहिँ के कुराहरु लेख्नुपर्छ त? जस्तै डेबिट र क्रेडिट हामीले लेख्नु हुँदैन
हैन। क्यापिटल र लायबिलिटिज अनि एसेट्स लेख्नुपर्छ। त्यसपछि वर्ड्स लाइक टु र बाई चाहिँ हामीले युज गर्नु हुँदैन। त्यसपछि लङ टर्म र सर्ट टर्म लायबिलिटिजहरू चाहिँ हामीले लेफ्ट पार्टमा इन्ट्री गर्नुपर्छ। फिक्स्ड र हाम्रो करेन्ट एसेट्सलाई चाहिँ हामीले राइट पार्टमा इन्ट्री गर्नुपर्छ। अब यो रुल्स अनुसार हामीले यहाँ फर्मेट पनि डिजाइन गरेको छौँ। क्यापिटल एन्ड लायबिलिटिज हामीले लेफ्ट पार्टमा लेखेको छौँ र एसेट्सलाई हामीले राइट पार्टमा लेखेको छौँ। यसै गरी चाहिँ हामीले फर्मेट चाहिँ ब्यालेन्स सिटको बनाउँछौँ। ल अब आजको क्लासको डिस्कसन चाहिँ हाम्रो सकिएको छ हैन। यो कुराहरू चाहिँ हजुरहरूले राम्रोसँग पढ्नु होला, राम्रोसँग बुझ्नु होला। कुनै पनि कुरा नबुझेमा चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट गरेर पनि सोध्नु होला हामीलाई। यति भन्दै म आजको क्लास यहीँ इन गर्छु। पढ्दै गर्नु होला राम्रोसँग। थ्यांक यू।